अतिथि दीर्घमा बस्नु भएका नेपालका हु इज गोहरु यता अतिथि दीर्घमा बस्नु भएका वीरगंजका क्रीम व्यक्तित्वहरु यहाँलाई एक मुठ नमस्कार म दुईटा कुरा सम्झिन चाहन्छु नारायणी एफएम गठन भएको बेला अनि देवेन्द्र पौडेलजी माननीय शिक्षा मन्त्रीजी त्यति बेला कमरेड देवेन्द्र पौडेल हुनुभएको बेला यही मकालुको डाँफे हलमा प्रसङ्ग भेट हुँदाखेरि दुईटा छन् दुईटा क्षणलाई जोडेर म मेरो शुभकामना टुङ्ग्याउँछु नारायणी एफएम हाम्रो रमेश दाईको घरमा स्टार्ट हुँदाखेरि म त्यसमा सञ्चालकहरूमध्ये एक सल्लाहकार म पनि थिएँ अध्यक्षमा हाम्रा अहिलेका मेयर साहब विजय सर अघिजी हुनुहुन्छ त्यो बेलाको पीडा गोविन्दीले अलिक कन्दुसियाका साथ भन्नुभयो त्यो प्रत्यक्ष हेरेका छौँ उद्योगपतिको घरबाट डेली एउटा किडन्याप हुन्थ्यो म किडन्याप सब नै लिटरली प्रयोग गरेँ र छुवाउन हाम्रा गोविन्दजीलाई हामी खटाउँथ्यौँ मानवाधिकारवादीहरूका साथमा जानुहुन्थ्यो छोडाएर लिएर आउनुहुन्थ्यो त्यति हुँदा हुँदै पनि केही उद्योगपतिले ज्यान गुमाए र केही उद्योगपतिहरू नेपालै छोडेर हिँडे फर्केर आएका छैन त्यो कठिन छन् म नारायणी एफएम जन्मेको हो यसलाई जन्मभन्दा पनि म भन्छु विस्फोटका साथमा जन्मेको संस्था हो त्यसकारण आज 16 वर्षको उमेर पाएको छ तरुणी भएछ भर्खर बाम सर्दैछ धेरै धेरै शुभकामना छ नारायणी एफएम मेरै आफ्नो एउटा शरीरको अङ्ग भएको हुनाले बाहिरबाट शुभकामना दिनुभन्दा पनि मेरो जिम्मेवारी नारायणी एफएमलाई बढाउनमा केही हदसम्म हुन सक्छ भने म आफूलाई पनि त्यसमा सौभाग्यशाली ठान्नेछु अब देवेन्द्र दाई प्रोटोकलको कुरोलाई बिर्सेर म देवेन्द्र दाई किन भने भनेदेखि त्यो कुरोमा अलि अझै नजिक हुन पाउँछु उहाँको प्रोटोकल आउँछ जान्छ तर दायित्व र भाइत्व चाहिँ कहिले आउँदैन जान्दैन यही डाफे हलमा उहाँले उद्योगपति व्यापारलाई बोलाएर के भन्नुभयो अब हामीहरू आर्थिक क्रान्तितिर लाग्दैछौँ है राजनीतिक क्रान्ति सकियो अब तपाईँ हाम्रो पार्टीमा आउनुहोस् उहाँले आह्वान गर्नुभएका छन् धेरै साथीहरू गए पनि हामीले एउटा कुरो सारेका थियौँ जसमा उहाँले कमिटमेन्ट गर्नुभयो त खरो पनि उत्रिनुभयो त्यो यहाँ म किन भन्न चाहन्छु भनेदेखि त्यो कुरो अहिले पनि एउटा चर्चाको विषय भएको छ उति बेला हाम्रा वामपन्थी साथीहरू सडकमा चौक चौकमा तिनवटा कुरोलाई नकारात्मक ढङ्गले प्रस्तुत गर्दै भक्कु गाली गर्थे पुँजी पुँजीपति पुँजीवाद तिनटै राष्ट्रका शत्रु हुन् भन्थे त्यति बेला हामीले के भनेका थियौँ यो तिनवटा कुरोलाई जबसम्म सच्याउनु हुन तपाईँ पार्टीमा मेम्बर भएर के गर्ने हामी त तपाईँको शत्रु कितामा परिचय छ त्यो सन्जोग उहाँले भन्नुभयो होइन त्यो अतीतका कुराहरू थिए अब तपाईँहरू हाम्रै पुँजी भनेको कुरो श्रमिक भनेको कुरो व्यवस्थापन भनेको कुरो यो हाम्रो अङ्गभित्र पर्छ यसकारण तपाईँहरू आउनुहोस् उहाँले सच्याउनु भयो यो दुईवटा कुरोलाई म साधुवाद दिँदै मेरो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याएँ नमस्कार